एउटा धेरै राम्रो ऐतिहासिक ठाउँ हो, सबैले जिन्दगीमा मर्नुभन्दा अगाडि एकचोटि चाहिँ आउनै पर्छ, त्यही हो। हामी चाहिँ आज मकनपुरतिर जाँदैछौँ, जे पृथ्वी नारायणको ससुराली बोलिन्छ भनेको नि फेरि भन्नाले चाहिँ हेटरबाट कान्तिराजपथबाट 16 किलोमिटरको दुरीमा रहेको छ। कान्तिराजपथबाट जाँदैछौँ, चिन्दै गएको छ यो मकनपुरले। तर यसको खास महत्त्व भनेको चाहिँ ऐतिहासिक रूपमा रहेको छ। पृथ्वीनारायण शाहले चाहिँ पृथ्वीनारायण शाहको एउटा ससुराली नै भएको, यहाँ 2-3 भन्दा बढी युद्धहरू भएको छ। हाम्रो मुगलसँग पनि भएको छ, ब्रिटिससँग पनि भएको छ, त्यसै गरेर विभिन्न एकादशी राजाहरूसँग पनि भएको छ। यसको बारेमा त अझै थाहा भन्छ, माथितिर यस्तै बोर्डहरू थुप्रै छ यसको बारेमा लेखेको छ। यो हाम्रो मुगलबाडीको मेन गेट प्रवेशद्वार, अब यसपछि हामी यसको वरिपरि हेर्छौँ र माथितिर लाग्छौँ। मकनपुरको राजाहरूसँग सेतो हात्ती थियो, जुन चाहिँ सेतो हात्ती गाडेको ठाउँमा चाहिँ अहिले सेतो हात्तीको एउटा मूर्ति बनाएको छ। सेतो हात्ती भएको देश चाहिँ अब यो के भन्छन् सम्पूर्ण देश भनेर चाहिँ बुझिन्थ्यो, त्यही भएर पनि हात्ती लिएर आएको हुनुपर्छ डाँडामा। हात्ती सवार गर्नुभन्दा पनि देखाउनको लागि लिएर आएको हात्ती हुनुपर्छ, त्यहीबाट गुन्टेर मऱ्यो के भएर मऱ्यो, अनि यतातिर गाडिएको थियो, गाडिया ठाउँमा चाहिँ त्यो मूर्ति बनाएको रहेछ। विक्रमसम्मत 1819 भदौनौमा उपत्यका विजय गर्नको लागि मकनपुर राज्यले चाहिँ विजय गरेर आफ्नोमा गाभ्नुपर्नेलाई आवश्यक ठाने, बिहानैबाट चाहिँ यहाँ लडाइँ सुरु गरे। यो लडाइँ चाहिँ 8 घन्टासम्म निरन्तर जारी भएपछि चाहिँ मकनपुर गढी विजय गरेका थिए पृथ्वीनारायण शाहले। त्यसपछि चाहिँ हरिहरपुर गढीमा पनि आक्रमण गरेर कब्जा गरेसँगै अनि मकनपुर राज्यको चाहिँ समाप्त भएको थियो। अनि यसपछि चाहिँ मकनपुरको राजा चाहिँ अनि यो इन्डियाको नवाब मिर कासिमसँग मिलेर दोस्रो हमला गर्दाखेरि चाहिँ 1819 माघ 10 गते युद्ध भएको थियो। फेरि त्यसमा चाहिँ 1700 विपक्षको र गोर्खाली 30 जना लडाकुहरू मारिएका थिए र 500 थान बन्दुक 2 थान तोप चाहिँ प्राप्त गरेको थिए। त्यही भएर चाहिँ माघ 10 गते विजय उत्सव मनाउने गरिन्छ यो मकनपुरगढीमा। यसको लागि यो शिलान्यास पनि तयार पारिएको छ। वरिपरिको यहाँभित्र गएपछि हेर्छौँ हामीहरू, बाहिरबाट यस्तो रहेको छ।
हेलो किन हजुर त्यो गडेदरामा के भन्दिनुहुन्छ? त्यो गडेदरा धेरै राम्रो ऐतिहासिक ठाउँ हो, सबैले जिन्दगीमा मर्नुभन्दा अगाडि एकचोटि चाहिँ आउनै पर्छ, त्यही हो मेरो भन्नु। किसको आउँदैन आउँदैन हेर न, माछा आउँदैन हेर्नुहोस् यसरी होइन हामी चाहिँ एकदम अनुसन्धान गर्दैछौँ। यो काठ त त्यो बेला हो नि, स्लोमो उसमा चाहिँ ठोक्नु पर्छ है।